हेलो एभ्रीबडी म भर्खरै कामबाट आएँ बेलुकाको 4:45 भयो है भर्खरै कामबाट आएँ र कामबाट के किनेर ल्याएँ कामबाट फर्किँदा के किनेर ल्याएँ म देखाउँदैछु है सपिङ यो साग भयो यो मसरुम भयो काँक्रो भयो अनि त्यहाँ ब्लुबेरी छ केरा छ भान्सा यत्तिकै छोडेको अब चियाको भाँडा यत्तिकै छ चियाको भाँडा यत्तिकै छ बिहान यत्तिकै छोडेको राजमा चाहिँ ब्रेकमा आउँदाखेरि 1 बजे ब्रेकमा आएको थिएँ त्यसरी अन गरेर नुन मात्रै हालेर छोडिदिएको थिएँ हैन अनि यो कुकरमा हाईमा राखिदिएर अहिले पाकेर ठिक्क भएछ अब पाकेर ठिक्क भएछ यसलाई झानिदिएपछि दालको काम सक्यो अलि धेरै पकाएको भोलि नि हुन्छ भनेर है यो बिरालोले चाहिँ मेरो हस्बेन्डलाई कुटिरहेछ के बाहिर जानलाई कुटिरहेछ र छटपटेको जान खोजिरहेछ मेरो हस्बेन्ड आउने बित्तिकै त्यो ढोका खोलिदिनुहुन्छ अनि म बाहिर जान्छु कि तर मै खोलिदिन्छु आज खाना छिटो ल खुसी भएर गर्दै आज बाहिर घाम लागेको छ जाडो छैन जस्तो छ है आज हिजो एकदम जाडो थियो आज छैन जाडो ए यो कालो बिरालो आयो ल आइहाल्यो अब यस्तो गर्दा हेर कालो बिरालो आएछ माछा छोरीले बाहिर पठाएको देख्यो भने अब के गर्नु के भन्नुभयो म आउनु बित्तिकै क्याउ थाल्यो निकालिदिएको पार्न थाल्यो भने त उसले थाहा पाउँछ होइन भर्खरै हो निकालेको पार गर्न थालेपछि क्याउ पाउनु थाल्यो हो नि बाहिर बस्छ सबैजना फ्रेस हुन्छ नि मान्छे पनि फ्रेस हुन्छ बिरालो पनि फ्रेस हुन्छ उसलाई पनि एटेन्सन चाहिन्छ नि त मलाई हेर्ने मान्छे आयो भने बस्छ डराउँदैन कि भएर त झन् बसाउँछ हेरेर के गरे नि डराउँदैन नङ्ग्राले कोताला है नङ्ग्रा कोताला ये सन्चो मानेछ ए डुनु मुडु 10 मिनट भयो आज त बिहिबार हो कि बुधबार हो रमाइलो हुन्छ क्याम्पिङ गयो भने जाने पहिला ठाउँ भेटाएपछि अनि साथीभाइलाई हल्ला भने नि जो जानुहुन्छ जानुहुन्छ कति छिटो गयो स्लो कुकरमा राखेको राजमालाई झानिदिएँ साग पाकेको टमाटरलाई चाहिँ यहाँ हालिदिन्छु अब म चटनी बनाउँदैछु चटनी बनाउँदाखेरि नुन हरियो खुर्सानी टिमुर अनि धनिया राखेर यहाँ चटनी बनाउँदैछु है कहाँ हो त्यो भनेको ए कति खाल्छ ए कति खाएर छ त ए कति पैसा रहेछ त जम्मा 50 हेर्नु रिभ्यू हेर्नु पर्छ डिनर रेडी भयो
आज स्पेसल चाहिँ टमाटरको चट्नी बनाएको छु। फेभरेट टमाटर चट्नी देखिएको छ कि छैन। टमाटरको चट्नी, काउली, साग, काँक्रो, भात रेडी भयो। अनि यहाँ राजमा छ है। कामबाट आएर यति पकाएर भ्याइयो, अब खाने हो। ल आउनु है खानु, पस्किसक्यो। त बिरालोको ताल हेर त, हेर बिरालो। अब हुन्छ, सल्लाह हारौँला नि। ल पहिला भात खाऊ अनि सल्लाह हारौँला है। पाउने 7 भयो। भान्साको घाम सिद्धियो। आज परेको छ अमेरिकामा। अहिले अब जाडो गएर बिस्तारै समर लाग्ने बेला भएको छ। इस्टर टाइम भइरहेको छ। हेलो, साँझ पर्यो होइन। अनि खानासाना खाइगरी भान्सा काम सक्यो। दुईटा बुढाबुढी मिलेर भाँडा मान्ने, भान्सा सफा गर्ने काम सक्यो। अनि उहाँ चाहिँ अब यसो अब समरमा कतै क्याम्पिङ जानुपर्छ कि भनेर यसो ठाउँहरू हेर्दै हुनुहुन्छ होइन। अनि म चाहिँ अब हिँड्न जान्छु होला। अब चाहिँ खानासाना खाइगरी हिँड्न जान्छु। जाडो अलिअलि अझै जाडो छ है। यतिकैमा आजको ब्लग बन्द गर्छु। हजुरहरूलाई कस्तो लाग्यो त? हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। र जसले हेरिरहनु भएको छ, मेरो रेगुलर दर्शकहरूले हेरिरहनु भएको छ, उहाँले यसरी नै माया गरेर हेरिरहनु होला। हुन्छु, बाई बाई, सी यु नेक्स्ट ब्लग।